प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश दुईमा सुशासनको धज्जी, भ्रष्टाचारको मुद्दा खेपिरहेका व्यक्ति नै भौतिक पूर्वाधार मन्त्रालयका सल्लाहकार। कर्णाली प्रदेशको आमदानी भन्दा खर्च बढी, मन्त्रीले सुविधामाथि सुविधा थप्दा प्रशासनिक व्ययभार 8 अर्ब माथि। दाङमा खेतीयोग्य जमिनमा धम्माधम प्लटिङ, जग्गा धनी र कारोबारीको नियम विपरीत काम। इलामका निर्माणाधीन आयोजनाले गाउँघरमै रोजगारी, ढुङ्गा खोज्ने र गिटी कुट्ने भ्याइ नभ्याइ। नमस्कार, म रुबिना थापा, यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक लुम्बिनी प्रदेशमा कृषक हुन पनि पार्टीको मान्छे हुनुपर्ने सम्बन्धी प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। विशेष अदालतले तत्कालीन जिल्ला विकास समिति धनुषाका सहलेखापाल जीवननाथ चौधरीलाई 2072 साल असारमा भ्रष्टाचार गरेको ठहर गर्दै 4 महिना कैद गर्यो। त्यसविरुद्ध सर्वोच्च अदालतमा पुगेका चौधरीको मुद्दा विचाराधीन छ। तिनै चौधरी प्रदेश दुईको भौतिक पूर्वाधार विकास मन्त्रालयको सल्लाहकार नियुक्ति भएका छन्। भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत चलेका मुद्दामा कैद ठहर भएमा कैदमा बस्नुपर्ने दफा 54 व्यवस्था छ। सर्वोच्च अदालतबाट सफाई नपाएमा कुनै पनि व्यक्ति कैदमा नै बस्नुपर्ने हुन्छ। अदालतबाट कसुरदार ठहर भएका व्यक्तिलाई मन्त्रालयको सल्लाहकारमा नियुक्त गरिएपछि अहिले जनकपुरमा व्यापक विरोध भएको छ। प्रदेश दुईमा नेपाली काङ्ग्रेसबाट सरकारमा पुगेका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले जीवनाथ चौधरीलाई मन्त्रालयको सल्लाहकार नियुक्त गरेका हुन्। सल्लाहकार नियुक्त गर्दा सम्बन्धित विषयका विज्ञ हुनुपर्दछ, तर चौधरी निजामती सेवाको 4 तह सहलेखापाल पदका कर्मचारी थिए। उनमा भौतिक पूर्वाधार सम्बन्धी विशेषज्ञता पनि छैन। कसुरदार ठहर भएका तिनै व्यक्तिलाई किन सल्लाहकार नियुक्त गर्नु पर्यो त? सल्लाहकार राख्न पाइन्छ, नियममा कुनै बाधा छैन। म विभिन्न किसिमका सिँचाइका होला, कोही अर्थका होला, कोही राजनीतिक सल्लाहकार हुनसक्छ। पैसा तिर्यो भने त्यो नियमसँग मिल्दैन, तर बिना तल्बी मेरो आफ्नो सल्लाहकार राख्न सक्छु। 2074 साल फागुन महिनामा मुख्यमन्त्री पदको शपथ लिए लगतै पहिलो सम्बोधनमा लालबाबु राउतले 5 सहमध्ये सुशासन प्रदेश सरकारको पहिलो मूलमन्त्र रहेको दावी गरेका थिए। अध्यक्ष उपेन्द्र यादव, महन्त ठाकुर लगायतका नेताहरूका साथै सयौं नागरिकका बीच जनकपुरको खुला मञ्चमा मुख्यमन्त्रीले यसरी प्रतिबद्धता जनाएका थिए। यस प्रदेश सरकारको मूल नारा 5 सह अर्थात् सुशासन, शिक्षा, स्वास्थ्य, सडक र सिँचाइ हुनेछ। यही 5 सह नै हाम्रो मूल मन्त्र रहने विश्वास दिलाउन चाहन्छु। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि निकट रहेको भनी आलोचित चौधरीले भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतका तत्कालीन न्यायाधीश भूपेन्द्र प्रसाद राय, नरेन्द्र कुमार शिवाकोटी र प्रभाव बस्नेतको इजलासले 4 महिना कैद र 6,75,000 जरिवाना गरेको थियो। प्रदेश सरकारले फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई जानी जानी मन्त्रालयको सल्लाहकारमा नियुक्त गरेर आपराधिक कार्यलाई संस्थागत गर्न खोजेको कानुनविदको भनाइ छ। सजाय कायम रहन्जेलसम्म कुनै पनि पदको लागि यो योग्य मानिँदैन, नेपालको प्रचलित कानुनले भन्दछ, विश्वका अन्तर्राष्ट्रिय कानुनको पनि यही मान्यता छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 24 उपदफा 3 अनुसार सफाई नपाएसम्म भ्रष्टाचारीको कैद स्थगन नहुने प्रष्ट प्रावधान छ। यति मात्र होइन, मन्त्री परिषद बाहेक मन्त्रालयको सल्लाहकारमा नियुक्त गर्ने अधिकार मन्त्रीलाई छैन। तर जीवनाथ चौधरीको नियुक्ति पत्रमा मन्त्री राम सरोज यादवले हस्ताक्षर गरेका छन्। मन्त्रीको यस कार्यले पनि अपराध गर्नेहरूलाई थप बल पुगिरहेको छ। 2046 सालको आन्दोलनपछि पहिलो स्थानीय तहको निर्वाचनमा राम सरोज यादव जिल्ला विकास समितिको सभापति हुँदाखेरि जीवनाथ चौधरीलाई नियुक्त गरेका थिए। ती व्यक्तिलाई मन्त्रालयको सल्लाहकार नियुक्त गर्नु र तत्कालीन इन्जिनियरलाई मन्त्रालयकै सचिवमा ल्याउनु
प्रदेश सरकारमाथि नै विभिन्न शंकाहरू उब्जेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। कर्णाली प्रदेश सरकारको आम्दानी भन्दा खर्च निकै बढी छ। चार आर्थिक वर्षमा 80 करोड आन्तरिक आम्दानी गरेको प्रदेश सरकारको प्रशासनिक खर्च मात्रै एक आर्थिक वर्षमा 8 अर्बभन्दा बढी छ। खर्च बढी आम्दानी कम भएको प्रदेश सरकारले सुविधामाथि सुविधा थपेर व्यवहार बढाइरहेको छ। प्रदेश सरकारले सुविधामाथि थप सुविधा बढाइरहेको छ। प्रदेशमा मुख्यमन्त्री, मन्त्री, सांसद, योजना आयोग तथा लोकसेवा आयोगका पदाधिकारीको पारिश्रमिक एक आर्थिक वर्ष 2077-78 4,01,00,000 बढी खर्च भएको छ। बैठक भत्ता 18,69,000, अन्य सुविधा 2,07,49,000, अन्य भत्ता 7,79,000 र इन्धनमा 41,39,000 रुपियाँ खर्च गरिएको छ। त्यस्तै पदाधिकारीको बैठक भत्ता हुँदाहुँदै अन्य भत्ता पनि थप गरिएको छ। कार्यालय सञ्चालन, मन्त्री, सांसददेखि कर्मचारीसम्मका तलब भत्ता, इन्धन खर्च जोड्दा प्रशासनिक खर्च मात्रै 8,51,42,00,000 बढी छ भने आम्दानी 50,26,44,000 रहेको छ। नर्मल्ली प्रदेश सरकारको चाहिँ राजस्व आउने भनेको यो जुन यातायात सवारी साधनको कर हो, त्यसबाट धेरै आउँछ। त्यसपछि यो घर जग्गा रजिस्ट्रेसन त्यो आउँछ, र मूल कुरा चाहिँ अब यो जुन फ्रिज भएर जुन स्थानीय तहलाई गएको पैसा हुन्छ, त्यो पैसा चाहिँ स्थानीय तहले फिर्ता गर्दाखेरि हामीले चाहिँ यो अन्य राजस्व भनेर राख्छौँ, निकासा फिर्ता भनेर, त्यो पनि राजस्वमा चाहिँ गणना गर्ने भएको हुँदा त्यसले चाहिँ अलिकति बढाएको हो। समग्रमा अन्य प्रदेशको तुलनामा त कर्णाली प्रदेश त यसै आन्तरिक आम्दानी कम छ। आर्थिक वर्ष 2077-78 यातायात क्षेत्रबाट 13 करोड बढी राजस्व सङ्कलन गरेकोमा वनबाट 2,75,00,000 सङ्कलन भएको छ। घर जग्गा रजिस्ट्रेसन दस्तुर 1,91,00,000 रुपियाँ गरी विभिन्न क्षेत्रबाट मुस्किलले 50,26,44,000 रुपियाँ आम्दानी गरेको छ। यसअघिका 3 आर्थिक वर्षमा मुस्किलले 7-23 करोडसम्म आम्दानी थियो। स्थानीय तहको निकासा फिर्ता आउने बजेट समेत अन्य शीर्षक दिएर राजस्वमै जम्मा हुने हुँदा अझ बढी आम्दानी देखिएको हो। सरकारको खर्च प्रणाली बढ्दै जाँदा आम्दानीका स्रोतको पहिचानतर्फ ध्यानै गएको छैन। उद्योग व्यवसायमा आकर्षण गर्ने गरी हामीले केही सपोर्टको कार्यक्रम यो पटक गरेका छौँ। मलाई लाग्छ त्यो आधारमा केही नयाँ उद्योगहरू पनि सिर्जना हुन्छन्। दोस्रो कुरा, जलस्रोत लगायतका क्षेत्रमा खास गरी जलविद्युत उत्पादनको क्षेत्रमा हामीले काम गऱ्यौँ भने प्रदेश सरकारको लागि आम्दानीको स्रोत बढ्छ। खर्च बेहोर्न प्रदेश सरकारको आन्तरिक स्रोतले एक छेउ पनि भ्याउँदैन। सुविधामाथि सुविधा थप गरिएपछि अघिल्लो वर्षको 7 अर्बबाट पनि बढेर प्रदेश सरकारको खर्च 8 अर्ब पुगेको छ। खर्चको व्यवहार बढ्दै गइरहेको प्रदेशमा सरकारले आन्तरिक आम्दानीको स्रोतको खोजी गर्नुपर्ने खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्ण बहादुर खड्का, सुर्खेत। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। दाङमा खेतीयोग्य जमिनलाई उपमहानगरपालिकाको मापदण्ड विपरीत खण्डीकरण गरेर बनाइएका घडेरीमा धम्माधम घर निर्माण हुँदै आएका छन्। जग्गा धनी र जग्गाको कारोबार गर्ने कारोबारीले 60-40 भागबन्टा गरी खेतीयोग्य जमिनलाई धम्माधम प्लटिङ गरेर महँगोमा बेचबिखन गर्ने काम भइरहेको छ। उपमहानगरपालिका वडा नम्बर 16 रतनपुरमा केही वर्ष अघिसम्म कुनै पनि घर थिएनन्। सबै जग्गामा खेती गरिँदै आएको थियो। पछिल्लो समय जग्गा धनी र जग्गाका कारोबारीको मिलेमत्वमा यहाँको जग्गालाई खण्डीकरण गरी घडेरीका रूपमा महँगोमा बेचबिखन गरियो। अहिले बाक्लो बस्ती नै बसेको छ। सबै घरले भरियो, यो तल खालमा कति थिएनन् घर, दलालले अलि सस्तोमा लिए त्यहाँबाट नाफा। त्यस्तै घोराई उपमहानगरपालिका वडा नम्बर 13 डुम्बर गाउँ आसपासमा पनि खेती हुने जग्गा मासेर घडेरी बनाइएपछि अहिले यहाँ पनि बाक्लो बस्ती बसेको छ। जग्गाका कारोबारीले जग्गा धनीसँग मिलेर 60-40 भागबन्डा लगाएर कमिसन लिँदै आएका छन्। दाङका ठुला बजार, घोराई, तुलसीपुर, लम्है, नारायणपुर लगायतका आसपासका अधिकांश ठाउँमा जग्गाका कारोबारीले सके आफूले सस्तोमा जग्गा किनेर खण्डीकरण गर्ने, नभए जग्गा धनीसँग मिलेर खण्डीकरण गरी महँगोमा घडेरीका रूपमा बेचबिखन गर्दै
कमिसन लिने गरेका छन्। यहाँ अहिले त हजुर भाले चाहिँ नआउनु भयो भने पनि दलाल चाहिन्छ, हजुर भाले चाहिँ नआउनु भयो भने दिन्नन्, म त्यसमा कुरा गर्ने मान्छे भयो भने तपाईँलाई भाले दिन्छु नि। यस्ता मान्छे छन् दाङमा, मान्छे के कुरा गर्ने भनेपछि दलालीले जग्गा बेचिराखन, अहिले दलालीले जग्गा बेचिराखन। गएको वर्ष घोराई उपमहानगरपालिका र बङ्गालचुली गाउँपालिकामा मात्रै झन्डै 4500 कित्ताकाट भएको नापी कार्यालय घोराईको तथ्याङ्कले देखाएको छ। नापी कार्यालय लमही र तुलसीपुरबाट पनि उत्तिकै मात्रामा कित्ताकाट भएका छन्। नियममा एउटा जग्गाको वर्षमा एकपटक मात्र कित्ताकाट गर्न मिल्ने भए पनि जग्गाका कारोबारी, नापी र मालपोत कार्यालयका कर्मचारीसँगको मिलेमत्वमा एउटै जग्गाको पटक पटक कित्ताकाट हुँदै आएको छ। जग्गा खण्डीकरण गर्दा स्थानीय तहसँग समन्वय गर्नुपर्ने हो, तर स्थानीय तहसँग समन्वय गरिएको छैन। हामी यो वर्ष अविलम्ब हामीले कम्तीमा पनि नगरपालिकाको मापदण्ड अनुसारको बाटाहरू हुनु पऱ्यो, मापदण्ड अनुसारको घडेरीहरू हुनु पऱ्यो, र त्यो पनि निश्चित खेतीयोग्य जमिन भएको ठाउँमा होइन, जहाँ सिँचाइ सुविधा छ। हामीले कुला मर्मत गर्न पऱ्यो भनेर उपभोक्ताहरू चाहिँ कुलाको बजेट माग्न आउनुहुन्छ, हामीले चाहिँ अब लाखौँ रुपियाँ चाहिँ कुलाको बजेट भनेर कुलो बनाउनु दिन्छौँ। अब कुलो बनाउनु दिएको दुई महिना पछाडि चाहिँ जग्गा प्लटिङ गरेर आउनुभयो भने दिने कि नदिने? त्यस कारण हामीले सिँचाइ सुविधा पर्याप्त भएको ठाउँहरूमा त दिनै दिँदैनौँ, हामीले त्यस्तो किसिमको कडा कानुनै बनाउँछौँ। अन्न भण्डारको रूपमा रहेको जमिनलाई धमाधम खण्डीकरण गरी मास्ने काम भइरहेको छ। यस्तो काम लगातार हुँदा पनि स्थानीय तहले रोक्ने काम गरेको छैन। कान्तिपुर समाचारका लागि पहलमान घर्ती, दाङ। कोरोनाका कारण निषेधाज्ञा लम्बिँदै जाँदा धेरैलाई फुर्सद मिलेको छ। नियमित काम नहुँदा आय आर्जनको समस्या पनि उत्तिकै बढ्दो छ। यो अवस्थामा इलामको सन्दकपुर गाउँपालिका 5 जमुनाका बासिन्दा भने गिटी कुट्ने र गाउँमा निर्माण भइरहेका योजनामा पर्याप्त ढुङ्गा जोहो गर्न लागेका छन्। इन्जिनियरिङको अध्ययन गर्दै आएका आशिष गुरुङ महिनौदेखि गाउँमा छन्। बिहान बेलुकी घरको काम सघाउने उनी दिउँसो निर्माणाधीन रङ्गशालाका लागि ढुङ्गा जोगो गर्ने काममा व्यस्त हुन्छन्। उनी जस्तै एक दर्जन युवाको समूह दिनहुँ सिस्ने भिरमा ढुङ्गा फुटाउँदै गरेका भेटिन्छन्। युवाहरूको सक्रियताले एकातिर मैदान निर्माणको क्रमले गति लिएको छ भने रोजगारीको अवसर पनि सिर्जना भएको छ। लकडाउनले गर्दाखेरि केही गर्न सकेको छैन, सबै कामहरू रोकिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले यो ढुङ्गालाई चाहिँ त्यो ग्राउन्डको लागि केही सदुपयोग गरौँ, आफै गरौँ, आफै विकास गरेर जाउँ भन्ने हिसाबले चाहिँ यो ढुङ्गालाई हामीले खुडाको। लकडाउनका कारण गाउँमा अरू काम नपाएपछि पाकाहरू पनि गिटी कुट्दै निर्माण भइरहेका पूर्वाधारका काममा बिक्री गरिरहेका छन्। खोला किनारमा धेरैको दिनचर्य गिटी कुट्ने र ढुङ्गा फोर्नमा बितिरहेको छ। यातायात गर्नेमा सफाइ पनि भयो, गिटीको काम पनि भयो, अनि रोडको पनि क्लियर हुँदै जाँदैछ। ग्रामीण क्षेत्रमा पूर्वाधार विकासका थुप्रै काम हुने गरेकाले ढुङ्गाजन्य सामग्रीको खपत बढ्दै गएको छ। कोरोनाले फुर्सदिलो भएका स्थानीयलाई घर गाउँमै रोजगारी मिल्ने र विकास योजनाका काम पनि छिटो बढ्ने भएकाले धेरैले यस्तो कामलाई प्राथमिकतामा राखेका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। Presented by Asian Paints. लुम्बिनी प्रदेशले प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा एक स्थानमा स्मार्ट कृषि गाउँ बनाउने गरी स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन कार्यविधि 2076 लागू गरेको थियो। कार्यविधिमा स्थानीय सरकारले पनि त्यसमा लगानी गर्नुपर्ने उल्लेख छ, तर अधिकांशले लगानी गरेनन्। प्रदेश सांसदले आफ्ना कार्यकर्ता पोस्ने गरी कार्यक्रम सञ्चालन गरेका छन्। यसरी कार्य सञ्चालन गर्दा कार्यविधि मिचिएको छ। प्रदेश सांसदको समन्वय र सिफारिसमा स्मार्ट कृषि गाउँ सञ्चालन हुन्छ। कृषि वा पशुपन्छी पालनमध्ये एउटाको सिफारिसका आधारमा कार्यक्रम छनौट गरिन्छ। धेरैले आफ्नो निर्वाचन क्षेत्र अन्तर्गत भोटको बलियो पकड भएका ठाउँहरू छनौट गरेर कार्यक्रम सञ्चालन गरेका छन्। स्मार्ट कृषि गाउँ सञ्चालक समितिमा उनीहरू अनुकूलकै मान्छे छन्। किसान छनौट गर्दा आफ्नो पार्टीकालाई प्राथमिकतामा राखिएको छ। विज्ञ केन्द्र ज्ञान केन्द्रले गएर आफूले चाहिँ हेर्दाखेरि यी कुराहरूलाई चाहिँ इग्नोर गर्नुपर्ने हो, किनभने हामी चाहिँ राजनीतिक हिसाबमा यो चाहिँ कार्यक्रम लैजाने होइन कि। एउटा त प्रदेश सांसदज्यूहरूलाई चाहिँ माननीय सांसदज्यूहरूलाई त्यो आफ्नो कार्यक्रम सम्बन्धमा चाहिँ जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको सुरुवात भएको हो, तर अब यसले चाहिँ बिस्तारै राजनीतिक रङ लिएर राजनीतिक कामहरू गरेको। लुम्बिनी प्रदेशमा 52 प्रादेशिक निर्वाचन क्षेत्र छन्। अधिकांश क्षेत्रमा सांसद र स्थानीय तहका प्रमुख फरक पार्टीका छन्।
स्मार्ट कृषि गाउँमा स्थानीय तहले 10% लगानी गर्नुपर्छ। तर पार्टीगत राजनीति हाबी हुँदा स्थानीय सरकारको प्राथमिकतामा कार्यक्रम परेको छैन। प्रदेश सांसदहरूले छानेको ठाउँ भएर छुट्टै पार्टी भएर त नदिएको हो कि के हो? अब पार्टीको कुरा हो कि के हो उहाँलाई थाहा होला, हामीले त थाहा छैन। तर उहाँले दिनु भएन, 3 वर्षदेखि त आज अर्को वर्ष दिन्छु भन्दा भन्दै अहिलेसम्म दिनु भएन। काङ्ग्रेस र फोरम भयो होइन? अब उहाँ त फोरम हुनुहुन्छ, हामीहरू काङ्ग्रेस। कार्यविधि अनुसार उल्लेखनीय प्रगति हासिल गरेका निर्वाचन क्षेत्रमा बढीमा 1 स्थानीय तहमा 1 स्मार्ट कृषि गाउँ बनाउन पाइन्छ। प्रगति मूल्याङ्कनको आधार नहेरी 52 स्मार्ट कृषि गाउँ बढाएर 116 बनाइएको छ। कार्यक्रम बनाउँदा कृषि उत्पादन र पशुपक्षी पालनमा आवश्यक पर्ने सम्भावनाहरूलाई व्यवस्था गरिएको छ। पशुपक्षीको भ्यालु बढी हुने भएको हुनाले हाम्रो स्मार्टको मापदण्ड र चाहिँ जुन आवश्यकता छ, जुन सङ्ख्या पुर्याउनुपर्छ, जुन क्षेत्रफल पुर्याउनुपर्छ, त्यो पुर्याउनको लागि त्यो स्मार्टमा सहकार्य गर्ने अनुदानको रकम छ र त्यसै गरी किसानको पनि सहकार्य हुन्छ, त्यसै गरी स्थानीय तहको पनि त्यसमा लगानी हुन्छ। त्यो भ्यालु चाहिँ अलिकति कम भएर हामीले त्यो टार्गेटलाई चाहिँ पुर्याउन सकिँदैन कि भन्ने चाहिँ एउटा चाहिँ समस्या चाहिँ सिर्जना भएको छ। स्मार्ट कृषि गाउँ छनौट भएपछि लगातार 4 वर्ष सञ्चालन हुन्छ। यो बिचमा 1 अरब 45 करोड लगानी हुनेछ। कार्यक्रमबाट धेरै किसान लाभान्वित भएका छन्। तर कार्यक्रम र किसान छनौट गर्दा पारदर्शी भएको छैन। प्रदेशको महत्त्वाकांक्षी कार्यक्रमका रूपमा रहेकाले पनि सांसदले आफ्ना कार्यकर्ता पोस्नुभन्दा उद्देश्य प्राप्तिका लागि कार्य सञ्चालन गर्न पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रोपन्देही। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.